Hari Hari Mukunda Murari Rama Krishna Hayagriva. Narsimhavamana Shri Madhusudhana Brajendranandana Shama. Putana Gatana Kaitabashatana Jaya Dasarati Rama. Yashoda Dulala Govinda Gopala Vrindavana Purandara. Gopi Priya Jana Radhika Ramana Bhuvana Sundara Bhora. Ravana Thakura Makana Taskara Gopi Jana Vashrahari. Brajera Rakala Gopa Vrindapalo Chittahari Vamsidhari. Yogendra Bandhana Srinandanandana Brajajana Bayahari. Navina Nirada Rupa Manohara Mohana Bamsi Bihari. Yashodanandana Kamsanishudana Nikunjara Savilasi. Kadamba Kanana Rasa Parayana Vrinda Vipina Nivasi. Anandavardhana Premaniketana Pulasharayo Jakakana. Gopanga Gana Chitta Vinodana Samasta Guna Gana Dhamma.
Yamuna Jivana Kili Parayana Manasa Chandra Chakora Namashuraras Ko Krishnayash Rako Vachanamana Mora Jaya Radha Madhava Kunja Bihari Gopi Jana Vallabha Giridharadhari Yashodanandana Prajajanaranjana Yamuna Tira Vanachari Hare Krishna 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 Hare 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 Rama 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 Hare Hare Gaur Premanande Om Namo Bhagavate Vasudevaya Om Namo Bhagavate Vasudevaya Om Namo Bhagavate Vasudevaya Om Namo Bhagavate Vasudevaya Narayanam Namaskrityam Narayanam Namaskrityam Naram Chaiva Narottamam Naranchaiva Narottamam Devim Sarasatim Vyasam Devim Saraswatim Vyasam Tato Jayamudhirayat Tato Jayamudiraye Nasta Praeshu Vabhadreshu Nashtaprayeshu Vabhadreshu Nityam Bhagavata Sevaya Nityam Bhagavata Sevaya Bhagavati Uttamashloke Bhagavate Uttamasloke Bhaktir Bhavati Naishtiki Bhaktir Bhavati Naishtiki. We're reading Srimad Bhagavatam, Canto 4, Chapter 27. Attacked by Chandavega on the city of King Puranjan, the character of Kalakanya. Text number, what? 11. हामीहरू अध्ययन गर्दैछौँ श्रीमद् भागवतम स्कन्द 4 अध्याय 27 राजा पुरञ्जनको नगरलाई चण्डवेगको आक्रमण र श्लोक संख्या 11 बाट Ye chakratu gorhair चकतुभीरो भई Dikshita Pashumarakai दीक्षिता पशुमारकै Devan Pitrin Bhutapatin दैवान् पतिन् भूतगणै Nanakamo Yata Bhavan नानाकामो यथा भवान्
इजे क्रतुभिघोरै दीक्षिता पशुमारकै देवान् पितॄन् भूतपतीन् नानाकामो यथा भवान् इजे क्रतुभिघोरै दीक्षिता पशुमारकै देवान् पितॄन् भूतपतीन् नानाकाम यथा भवान्। इजे पूजा गरेर च पनि क्रतुभि यज्ञहरूले घोरै भयानक दीक्षित प्रेरित भएर पशुमारकै जहाँ अबोध पशुहरूको वध हुन्छ देवान देवताहरू पितृन् पितृहरू भूतपतिन् मानव समाजका महान नेताहरू नाना विभिन्न काम इच्छाहरू भएका यथा यसरी भवान तिमी। शब्द अर्थ अनुवाद तथा तात्पर्य श्रील प्रभुपादद्वारा अनुवाद इस प्रकार छ। महान ऋषि नारद भन्दै हुनुहुन्छ, हे राजा प्राचीन परिषद, तिमी जस्तै राजा पुरञ्जन पनि धेरै इच्छाहरूमा सम्मिलित भइरहे। यसरी उनले देवताहरू पितृहरू र सामाजिक नेताहरूको विभिन्न यज्ञहरू गरेर पूजा गरे जुन अति भयानक थिए, किनभने ती सबै पशुवध गर्ने इच्छाले प्रेरित थिए। तात्पर्य यस श्लोकमा महान ऋषि नारदले पुरञ्जनको चरित्र उजागर गरेर राजा प्राचीन परिषदलाई शिक्षा दिनुभयो। वास्तवमा त्यो सबै वर्णन राजा प्राचीन परिषदका कार्यहरूको नै आलङ्कारिक भाषामा वर्णन गरिएको थियो। यस श्लोकमा नारदले स्पष्टसँग तिमी जस्तै यथा भवान भन्नुभयो, जसले राजा पुरञ्जन अरू कोही नभएर राजा प्राचीन परिषद हुन् भन्ने सङ्केत गर्दछ। नारद मुनि महान वैष्णव हुनुभएकाले उहाँ यज्ञमा पशुबलि दिनबाट रोक्न चाहनुहुन्थ्यो। यदि उहाँले राजालाई यज्ञ गर्नबाट रोकेमा राजाले उहाँको कुरा सुन्ने छैनन् भन्ने कुरा जान्नुहुन्थ्यो। त्यसकारण उहाँले पुरञ्जनको जीवनको वर्णन गर्नुभयो। तर त्यस श्लोकको प्रारम्भमा नै उहाँले आफ्नो अवधारणा पूर्ण रूपमा नभए पनि तिमी जस्तै भनेर केही सङ्केत गर्नुभयो। साधारणतया कर्मीहरू जो आफ्नो सन्तानको वृद्धिप्रति आसक्त भएका हुन्छन्, उनीहरूले धेरै देवताहरूका धेरै यज्ञ गरेर पूजा गर्नुपर्दछ। त्यसैले उसको भावी सन्तान धेरै नेताहरू, राजनीतिज्ञहरू, दार्शनिकहरू, वैज्ञानिकहरूलाई सन्तुष्ट बनाउन पर्दछ, जसले गर्दा उसका भावी पुस्ताको जीवन ठिकसँग अघि बढोस्। तथाकथित वैज्ञानिकहरू भावी पुस्ता अति आरामसँग वा सुविधा सम्पन्न भएर बाँचुन् भन्नेतर्फ अति इच्छुक छन्। त्यसैले उनीहरूले कार, हवाईजहाज आदि सञ्चालन गर्ने, विभिन्न प्रकारका ऊर्जा उत्पन्न गर्ने प्रयास गरिरहेका छन्। अहिले उनीहरूले पेट्रोल समाप्त गर्न लागिरहेका छन्। यस्ता कार्यहरूलाई भगवद्गीतामा 2:41 यसरी व्याख्या गरिएको छ, व्यवसायात्मिका बुद्धिरेकेह कुरु नन्दन बहुशाखा हि अनन्तस्य बुद्धयो व्यवसायिनम्। जो आध्यात्मिक मार्गमा लागेको हुन्छ ऊ आफ्नो उद्देश्यप्रति दृढ सङ्कल्प हुन्छ र उसको उद्देश्य एउटा मात्र हुन्छ। हे कुरुनन्दन, जो दृढ सङ्कल्प हुँदैन उसको बुद्धि धेरै शाखाहरूमा बाँडिएको हुन्छ। वास्तवमा जसले सबै कुरा जान्दछ ऊ कृष्ण चेतना सम्पन्न गर्न दृढ हुन्छ। तर जो दुष्ट या मूढ पापी दुष्कृतिना मानवहरूमा निम्न स्तरको नराधम छ, जो बुद्धिरहित माया अपहृत ज्ञान छ र जसले आसुरी जीवन आसुरम भावमाश्रितको आश्रय लिएको छ, उनीहरू कृष्ण चेतनातर्फ अनिच्छुक हुन्छन्। त्यसैले उनीहरू बाँधिएका हुन्छन् र त्यस्तै प्रकारका धेरै कार्यहरू गर्दछन्। यस्ता कार्यहरूको केन्द्रबिन्दु पशुवध नै हुन्छ। आधुनिक सभ्यताको केन्द्रबिन्दु पनि पशुवध नै छ। कर्मीहरू मासु नखाएसम्म उसको भिटामिन आपूर्ति वा शक्ति घट्दछ भनेर प्रचार गर्दछन्।
त्यसैले कठोर परिश्रम गर्न, ठिक अवस्थामा रहन उसले मासु खान पर्दछ। त्यो मासु पचाउन मदिरा पिउनु पर्दछ र मासु र मदिरा पिएको अवस्थालाई सन्तुलन राखेर गधाको जस्तै कठोर परिश्रम गर्न पर्याप्त सम्भोग गर्न पर्दछ भन्दछन्। पशुवध दुई प्रकारले गरिन्छ। एउटा धार्मिक यज्ञको रूपमा, संसारका सबै धर्म बौद्ध धर्म बाहेकको पूजामा पशुवध गरिन्छ। वैदिक सभ्यता अनुसार मासु खानेलाई नियन्त्रित विधि विधान अनुसार कालीको मन्दिरमा बोकाको बलि दिएर मासु खाने सिफारिस गरिएको छ। त्यसरी नै तिनीहरूलाई चण्डिका देवीको पूजा गरेर मदिरा पिउन सिफारिस गरिएको छ। त्यसको उद्देश्य प्रतिबन्ध लगाउनु हो, तर जनताले त्यो प्रतिबन्धलाई छोडिदिए। अहिले तिनीहरू मदिरा बनाउन उद्योग र पशु वधशालालाई नियमित सञ्चालन गरेर मदिरा पिएर मासु खाएर सन्तुष्ट भइरहेका छन्। नारद मुनि जस्ता वैष्णवाचार्यलाई जुन मानिस धर्मको नाममा पशुवध गर्न संलग्न हुन्छन्, निश्चय नै ऊ आफ्नो जीवनको सही उद्देश्य भगवानको धाम फर्किने कुरा बिर्सिएर जन्म मृत्युको चक्रमा फस्दछ भन्ने कुरा स्पष्ट थाहा भयो। त्यसैले महान ऋषि नारदले व्यास मुनिलाई श्रीमद् भागवतको उपदेश दिँदा वेदहरूमा उल्लेख कर्मकाण्डको भर्सना गर्नुभयो। नारदले व्यासदेवलाई यस्तो भन्नुभयो, जुगुप्सितं धर्म कृतेनुशस्त स्वभाव रक्तस्य महान् व्यतिक्रम यद्वाक्ययो धर्म इततरस्थितो न मन्यते तस्य निवारणं जना। सर्वसाधारण मानिसले स्वभावतः भोग गर्न अभिरुचि राख्दछन्, तर तपाईँले उनीहरूलाई धर्मको नाममा त्यसप्रति प्रोत्साहित गर्नुभयो। वास्तवमा त्यो निन्दनीय र प्रयोजनविहीन छ, किनभने यो तपाईँको निर्देशनले प्रदर्शित छ। त्यसैले तिनीहरूले त्यस्ता कार्यहरूलाई धर्मको नाममा स्वीकार गर्दै प्रतिबन्धलाई वास्ता गर्ने छैनन्। श्रीमद् भागवतम 1:5-15। श्री नारद मुनिले व्यासदेवलाई धेरै उपवेदहरूका संयोजन गर्नुभएकोमा धिक्कार्नुभयो, किनभने ती सबै सर्वसाधारणको मार्गदर्शनका लागि थिए। नारद मुनिले यी शास्त्रहरूको भर्सना गर्नुभयो, किनभने यी शास्त्रहरूमा प्रत्यक्ष भक्तिमय सेवाको उल्लेख गरिएको थिएन। नारदको निर्देशनमा व्यासदेवले भगवानको प्रत्यक्ष पूजा पद्धति बनाउनु भयो, जुन श्रीमद् भागवतमा उल्लेख गरिएको छ। निष्कर्ष भनेको न भगवान विष्णु न उहाँका भक्तले कहिले पनि धर्मको नाममा पशुवधको अनुमति दिनुहुन्न भन्ने हो। निसन्देह धर्मको नाममा हुने पशुवध रोक्नका लागि भगवान श्रीकृष्ण स्वयं भगवान बुद्ध अवतार लिएर आउनुभयो। धर्मको नाममा पशुवध तमोगुणको प्रभावमा गरिन्छ, जसको भगवत गीता 18:31-32 यसरी सङ्केत गरिएको छ। यया धर्मा धर्मं च कार्यकार्यावमेव च आयथा प्रजानाति बुद्धि सा पार्थ राजसी अधर्म धर्म इति या मन्यते तमसावृता सर्वार्थ विपरीतां स बुद्धि सा पार्थ तामसी। हे पार्थ, जसले कुन धर्म हो, कुन अधर्म हो, कुन गर्नुपर्ने कार्य हो, कुन गर्न नहुने कार्य हो छुट्याउन सक्दैन, त्यो राजसी बुद्धि हो। त्यो बुद्धि जसले धर्मलाई अधर्म र अधर्मलाई धर्म मान्दछ र मोह र अन्धकारमा रहेर सधैँ विपरीत दिशातर्फ लाग्दछ, हे पार्थ, त्यो तामसी बुद्धि हो। जुन व्यक्ति तमोगुणमा समाहित भएको छ उसले पशुवध गर्ने धार्मिक पद्धतिको निर्माण गर्दछ। वास्तवमा धर्म दिव्य छ। भगवान श्रीकृष्णले हामीलाई उपदेश दिनुहुन्छ, सबै प्रकारका धर्मलाई छोडेर केवल मेरो शरणमा आऊ, सर्वधर्मान परित्यज्य। यसरी भगवान उहाँका भक्तहरू र उहाँका प्रतिनिधिहरूले दिव्य धर्मको शिक्षा दिन्छन्, जहाँ पशुवधलाई कुनै पनि अवस्थामा अनुमति दिँदैन। वर्तमान समयमा भारतको दुर्भाग्य नै छ, जहाँ धर्मको नाममा तथाकथित मिसनरीहरूले अधर्मको प्रचार प्रसार गरिरहेका छन्। तिनीहरूले साधारण मानिस पनि देवता हो भन्ने दाबी गर्दै सन्यासी सहित प्रत्येकले मासु खान हुन्छ भन्ने सिफारिस गर्दछन्। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकाय चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपा कदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरो श्रीयतापदकमलं श्रीगुरुन् वैष्णवंश्च
Shri Rupam Sagrajatam Sahagana Raghunathan Vitam Tam Sajevam Sadvaitam Savadutam Parijana Sahitam Krishna Chaitanya Devam Shri Radha Krishna Padan Sahagana Lalita Shri Vishaka Nitamscha He Krishna Karana Sindhu Dinabandhu Jagatpate Gopesha Gopika Kanta Radha Kanta Namastate Tapta Kanchana Gorange Radhe Vrindavaneshwari Vrishabhanu Sute Devi Pranamami Hari Priye Vanchakalpatarubhyascha Kripa Sindhu Bhaivacha Patitanam Pavanebhyo Vaishnavibhyo Namo Namaha Namam Vishnu Padaya Krishna Pristaya Bhutale Srimati Bhakti Vedanta Swaminiti Namane Namaste Saraswati Devi Gauravani Precharine Nirvishesha Shunyavadi Paschatya Desatarine Jai Shri Krishna Chaitanya Prabhu Nityananda Shri Advaita Gadadhar Srivasati Gaur Bhaktavinda Hare Krishna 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 Hare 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 Rama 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 Hare Hare. Narada Muni is giving instruction to King Prachini Barishat by telling him about a person named Puranjana. नारद मुनिले राजा प्राचीन परिषदलाई पुरञ्जन भन्ने व्यक्तिको कथा सुनाउँदै हुनुहुन्छ. Puranjana means one who enjoys in the body. पुरञ्जन त हो जसले आफ्नो शरीरमा आनन्द लिन्छ. So Narada Muni in the verse today, he's telling Prachini Barishat, he said, this King Puranjan is just like you. र आजको श्लोकमा नारद मुनिले राजा प्राचीन परिषदलाई भन्नुभयो यो राजा पुरञ्जन त तपाईँ जस्तै छन्. In the beginning, he was just talking about King Puranjan, and Prachini Barishat was listening, and he didn't. Now Narada Muni is revealing that actually King Puranjan is actually him, Prachini Barishat. र पहिलासम्म त केवल पुरञ्जनको कथा सुनाउँदै हुनुहुन्थ्यो, तर यहाँ आएर चाहिँ त्यो पुरञ्जन अरू कोही नभएर तिमी नै हो राजा प्राचीन परिषद भन्दै हुनुहुन्छ. So Narada Muni wants to deliver Prachini Barishat because he's born in a very good line. He's one of the descendants coming from Swayambhuva Manu through the line of Dhruva Maharaj. And he thinks, why should this person be engaged in fruitive activities? र नारद मुनिले सोच्नुभयो कि स्वयम्भुव मनुको वंशावलीमा ध्रुव महाराजको वंश हुँदै उहाँको जन्म भएको छ, त्यसकारणले यस्तो महान व्यक्तिको किन यस्तो कर्मकाण्डमा फसेर जीवन व्यतीत होस् भनेर चिन्तित हुनुहुन्छ. And these fruitive activities are all inspired by the desire to kill animals. र यी सम्पूर्ण कर्मकाण्ड यज्ञहरू पशुवध गर्ने इच्छाले प्रेरित छन्. So of course one of the main philosophical points which we present to people is the importance of not killing. र हामीहरूले व्यक्तिहरूलाई प्रस्तुत गर्ने सैद्धान्तिक विवरणमध्ये एउटा चीज भनेको हत्या हिंसा नगर्नु हो. Trying to bring people out of the mode of passion and ignorance is a challenge. We see even here in Nepal, there is still, although Nepal is a Vaishnava kingdom, but there's a lot of meat eating goes on. र व्यक्तिहरूलाई तमोगुण रजोगुणबाट निकाल्न धेरै गाह्रो छ. यही नेपालमा पनि हामीहरू देख्न सक्छौँ. यद्यपि वैष्णव राज्य भए तापनि कयौँ व्यक्तिहरू मासु खानप्रति आसक्त छन्. Even in the Holy Land, in like Mayapur Dham, they have places where people are raising chickens. You know, and chickens, of course, they raise them just simply for slaughter. र मायापुर जस्ता दिव्य धामहरू पनि मान्छेहरूले कुखुरा पाल्छन्. त्यो कुखुरा केवल तिनीहरूलाई मार्नैकै लागि भनेर पालिन्छ. And ordinary people are so
miseducated that they think that you have to eat meat to be healthy. र साधारण व्यक्तिहरूलाई यस्तो गलत शिक्षा दिएको छ कि स्वस्थ रहनको लागि मासु खानै पर्छ भन्ने भावना हुन्छ। They think if they don't eat meat, they won't have any protein and their body will be undernourished and they won't develop a good brain. उनीहरू सोच्छन् कि मासु खाइएन भनेदेखि चाहिँ प्रोटिन पाइँदैन र त्यसपछि शरीरमा ताकत पुग्दैन इत्यादि। I met one lady, she told me she brought her son up to eat only cow meat. र एकजना स्त्री हुनुहुन्थ्यो जसले चाहिँ बताउनु भयो कि मैले आफ्नो छोरालाई केवल गाईको मासु मात्रै खाएर हुर्काएको छु। She said that the meat of the cow was the best meat for her son. So she gave her son her son had poor health, and so she raised him on cow meat. र उहाँले भन्नुहुन्थ्यो कि सबै मासुहरूमा गाईको मासुलाई उत्कृष्ट मानिन्छ र मेरो छोरा अत्यन्त बिरामी छ त्यसकारणले त्यही गाईको मासु मात्रै खुवाएर मैले हुर्काएको छु। So I told her that, this is terrible. That's the worst thing. It's the most sinful thing you can eat. And for every hair on the body of the cow, you have to take birth and be killed again. र महाराजले उहाँलाई सम्झाउनु भयो कि वास्तवमा यो त अत्यन्त नराम्रो चिज हो, सबभन्दा पापमय चिज हो र गाईको शरीरमा जतिवटा रौँ छ त्यतिचोटि जन्म लिनुपर्छ र मारिनुपर्छ। And Srila Prabhupada in the purport here today also talks about how there's even sannyasis who eat meat, and the people who practice so-called religion who are missionary workers, and they're encouraging people to eat meat. र श्रील प्रभुपादले तात्पर्यमा बताउनुहुन्छ कि कयौँ यस्ता सन्यासीहरू पनि छन् जो मासु खान्छन् र मिसनरीहरू छन् जसले यो बधशालाहरूलाई प्रोत्साहन दिन्छन्। And they come up with things like fish is the fruit of the sea. र उनीहरूले चाहिँ माछा भनेको पानीको फल हो भनेर भन्ने गर्छन्। And like in this way ordinary people are encouraged that they should eat all kinds of non-vegetarian food. र यसरी व्यक्तिहरूलाई मांसाहारी भोजन खानका लागि प्रेरित गरिन्छ। And we are trying to teach people what is the actual standard, what is the proper standard of religion, that there are principles of religion, and one of the principles is daya, mercy, that we have to show mercy to other living entities. र हामीहरू चाहिँ व्यक्तिहरूलाई धर्मको सिद्धान्तको बारेमा प्रचार गर्ने प्रयास गर्दैछौँ र ती धर्मको सिद्धान्तहरूमध्ये मुख्य स्तम्भ चाहिँ दयालाई मानिन्छ। And people come up with all kinds of foolish arguments. They say, oh no, if we don't eat the animals, then the animals will overpopulate the earth and we won't be able to live on the earth properly. We need to kill the animals to make sure there's enough space for all the humans. र मान्छेहरू अलग अलग किसिमका तर्कहरू लिएर प्रस्तुत हुन्छन् कि जनावरहरूलाई हामीले मारेनौँ खाएनौँ भनेदेखि चाहिँ यो सारा संसारै जनावरहरूले भरिन्छ, त्यसकारणले जनसङ्ख्या घटाउनको लागि भए पनि हामीले तिनीहरूलाई मारेर खानुपर्छ इत्यादि भन्छन्। So many false, bogus philosophies are being presented in the name of religion. यसरी वास्तवमा धर्मको नाममा नै अनेक किसिमका ढोंगी सिद्धान्तहरूको प्रचार भइरहेको छ। And when you try to present what is actual religion, then you are condemned and people put you down and you're attacked and persecuted for it. र जब हामी वास्तविक धर्मको प्रचार गर्न प्रयास गर्छौँ त्यस समयमा चाहिँ हाम्रो निन्दा हुन्छ, हामीलाई प्रचार गर्न दिइँदैन, रोकिन्छ र अनेक किसिमका दण्डहरू पनि दिइन्छ। Just like the devotees when they first came to India, there was at one point there was propaganda against the Krishna consciousness movement, that these members of the Krishna consciousness movement are CIA agents sent by America to overthrow the government. र जस्तो कि भक्तहरू जब विदेशबाट चाहिँ भारतमा आएर प्रचार गर्न थाल्नुभयो त्यस समयमा एउटा यस्तो हल्ला फैलाइयो कि भक्तहरू विदेशीहरू चाहिँ वास्तवमा भक्त हैनन् कि यिनीहरू CIA का एजेन्टहरू हुन्, अमेरिकाले भारतमाथि कब्जा गर्न पठाएको। So in trying to present what is actually the truth, there's always challenges from the atheistic, from the non-believers.
त जब यस्तो सही धर्मको प्रचार गर्ने प्रयास गरिन्छ तब नास्तिकहरूको तर्फबाट सधैँभरि नै विरोध हुन्छ। Just like in the USA, when the devotees are, while the devotees are preaching about vegetarianism, the USA is a huge, they have some huge slaughterhouses, and you can see many places there's ranches with hundreds of cows, which are all raised just for slaughter. र युएसएमा पनि जब भक्तहरूले चाहिँ शाकाहारी बन्नुपर्छ भन्ने कुरालाई प्रचार प्रसारित गर्दै हुनुहुन्थ्यो, त्यस समयमा हामीहरू देख्छौँ युएसएमा अनेक किसिमका यस्ता कसाईखानाहरू छन् जहाँ हजारौँ गाईहरूलाई चाहिँ केवल मार्नकै लागि भनेर हुर्काइन्छ। And people who run these slaughterhouses, of course, they're making a lot of money from these things, from killing the cows and slaughtering and sending out meat everywhere, exporting beef everywhere. It's a big business. People make a lot of money. And when we preach about vegetarianism, it's a challenge to their business. र मान्छेहरूले यस्तो कसाईखानाहरू बच्चालाहरूको सञ्चालन गरेर अनेकौँ पैसा कमाइरहेका छन् र उनीहरू गाईहरूलाई मार्छन्, त्यसबाट त्यो मासुलाई अनेक अनेक ठाउँमा बिक्री गर्छन्, त्यसबाट निकै पैसा कमाइरहेका छन्। त्यसैले जब हामी शाकाहारी बन्नुपर्छ भन्ने कुरालाई प्रचार गर्दाखेरि उनीहरूको व्यापारमा हानि हुन्छ। So people, naturally people who are running these kind of businesses, like not only meat eating, but things like cigarettes also, you know, we try to preach against all these things, and people make a lot of money from these things. र हामीहरू चाहिँ मासु खान हुँदैन, सिगरेट पिउनु हुँदैन इत्यादि कुराहरू भनेर प्रचार गर्छौँ, तर मान्छेहरू चाहिँ यसैलाई व्यापार बनाएर धेरै पैसा कमाइरहेछन्। And we are preaching, don't kill the animals, don't take intoxication, don't do things like smoking. And people's business are affected, so naturally they will challenge our preaching. र जब हामीहरूले शाकाहारी बन्नुपर्छ, मासु खान हुँदैन, नशा गर्न हुन्न, सिगरेट पिउन हुन्न, रक्सी खान हुन्न भन्दाखेरि उनीहरूको व्यापारमा चुनौती मिल्छ, त्यसकारणले उनीहरूले स्वाभाविक रूपमा विरोध गर्ने नै भए। And so people like Narada Muni, you see from the even in the Satya Yuga, in the beginning of the creation, these kind of activities were going on. And saintly devotees like Narada Muni, he's preaching what is the proper behavior of civilized human being, what is the real goal of life. त्यसैले त्यस्तो समयमा पनि प्राचीन परिषद जस्ता राजाहरूले यस्ता पशु बलि गरिरहेका रहेछन् र नारद मुनिले त्यस्ता व्यक्तिलाई प्रचार गर्दै हुनुहुन्छ कि वास्तवमा यस्तो गर्नु पापमय जीवन हो। We have been given this human form of life. It's a rare opportunity. It's an opportunity for self-realization. But people in their ignorance, they simply dedicate their time and their energy to making the body comfortable. त हामीले जुन मनुष्य शरीर प्राप्त गरेका छौँ, यो मनुष्य शरीर हाम्रो वास्तविक लाभको लागि हो, तर व्यक्तिहरू केवल यस्तै पापमय जीवन गरेर आफ्नो जीवन बिताइरहेका छन्। They do so much research to come up with alternative energy sources. Like motor cars are running on petrol, but we're running out of petrol, so we need some new power to guide to drive the cars. र अहिले चाहिँ वैकल्पिक ऊर्जा स्रोतहरूको खोजी भइरहेको छ, जस्तो कि हामीहरू गाडी पेट्रोल हालेर चलाउँछौँ तर पेट्रोल सिधिँदै गयो, त्यसकारणले अरू उपायले कसरी गाडी चल्छ भनेर आविष्कार भइरहेको छ। So the whole modern society is geared to make our life more comfortable, to satisfy our senses, that we should live comfortably, and they never think about what is the real goal of life. त्यसैले अहिलेका जति पनि आधुनिक आविष्कारहरू छन्, यो सबै के को लागि त भन्दाखेरि कसरी हामी सुविधापूर्ण जीवन बाँच्न सक्छौँ भनेर, ताकि हाम्रो जीवन सहज होस् भन्ने मात्रै प्रयास भइरहेको छ, कसरी इन्द्रिय भोग गर्न सकियोस् भन्ने खोजी भइरहेको छ। They never inquire what's going to happen. Are we going to be able to avoid death with all your advancement? Where is your medicine to stop death? Prabhupada said the death rate is the same it's always been, 100%. Everyone who takes birth has to die. र
हाम्रो जति पनि भौतिक आविष्कार आधुनिक प्रगतिले कि हामीले मृत्युलाई रोक्न सक्छौं त? श्रील प्रभुपादले भन्नु गर्ने हुन्थ्यो कि मृत्युको क्रम त त्यति नै छ 100%। जो व्यक्ति जन्म लिन्छ अवश्य पनि मर्छ। मृत्युलाई बाट बचाउन सक्ने कुनै औषधि बनाउन सकेका छ त? There are no exceptions. Every one of us will have to die one day. We cannot avoid it. We know we're going to die, but we're making arrangements for the next life. त अपवाद त कोही पनि छैन, सबै व्यक्तिहरू मर्छन् र सबैजनालाई थाहा छ कि म मर्छु भनेर, र आगामी जीवनको लागि तयारी गर्नुपर्छ। But the common people, they never think about the next life. They only want to enjoy this life. तर साधारण व्यक्तिहरूलाई अर्को जीवनको बारेमा सोच्नलाई फुर्सदै छैन, उनीहरू यही जीवनको बारेमा मात्रै सोच्छन्। They're only thinking, let me be comfortable, let me have my nice motor car with, well, now of course, now not so much petrol cars, but battery operated cars, you know. And it's another power, another energy for utilizing the material energy for our sense gratification. त मान्छेहरू कसरी आफूलाई सुविधायुक्त राख्ने भन्ने मात्रै सोच्छ। मैले अर्को गाडी पाए हुन्थ्यो, अब पेट्रोलको गाडी भएन, अब बिजुलीको गाडी चाहियो, यसरी केवल आफ्नो इन्द्रिय तृप्ति कसरी गर्ने मात्रै सोचिरहेका छन्। Of course, when Prabhupada was preaching about these things, sometimes people would say to him, but Swamiji, you also use these things. You came in the aeroplane, you didn't walk here, you're using also petrol, you're also driving here and there and going here and there. हेर प्रभुपादजीले प्रचार गर्दाखेरि पनि मान्छेहरूले यस्तो प्रश्नहरू उठाउँथे, तर स्वामीजी तपाईँ पनि त यस्तै गाडी चढेर पेट्रोल खर्च गरेर यहाँ आउनुभएको छ, एरोप्लेनमा चढ्नुहुन्छ, यताउता यात्रा गर्नुहुन्छ, यी सबै सुविधाहरूको प्रयोग त तपाईँ पनि गर्दै हुनुहुन्छ। And Prabhupada would reply to them, yes, if I did not use them, then they would be completely useless. र श्रील प्रभुपादले उत्तर दिनुहुन्थ्यो, हो मैले प्रयोग नगरेको भए तिनीहरू साँच्चै नै बेकार हुन्थे। So we have to preach, we have to be a little bold and confront the materialistic people in their sinful activities. त्यसैले हामीहरूले शक्तिका साथमा यस्ता भौतिकवादी व्यक्तिहरूको सामना गर्नुपर्छ र प्रचार गर्नुपर्छ। Slaughterhouses and so many breweries and things, just simply creating things for bewildering the minds of people. कसाई खाना र कयौं यस्ता चीजहरू केवल व्यक्तिहरूको बुद्धि भ्रमित गर्नका लागि। The planet becomes more and more sinful as a result of all of these things. र यी सबै चीजहरूको प्रतिफल स्वरूप यो सारा पृथ्वी नै अझै पापले भरिदै जान्छ। And the more sinful the planet becomes, the more natural disasters will come on the planet. र जति यो पृथ्वीमा पाप बढ्दै जान्छ त्यति प्राकृतिक प्रकोपहरू आउँदै जान्छन्। So we have to understand this whole material creation is the property of the Supreme Lord. It's meant to be used carefully in His service. त्यसैले हामीले सदैव यो कुरालाई स्मरण राख्नुपर्छ कि यो संसार भगवानको सृष्टि हो र उहाँको आनन्दको लागि नै यसको प्रयोग गर्नुपर्छ। Narada Muni sees King Prachinibarhishat that he is simply performing animal sacrifices to enjoy material life. नारद मुनिले राजा प्राचीन परिषदलाई भन्दै हुनुहुन्छ, तिमीले जति पनि पशुवध गर्ने यज्ञ गरिरहेका छौ त्यो त आफ्नो जीवन सन्तुष्ट गर्नका लागि मात्र हो। And he's thinking, I'm pious, I'm a good person, I'm doing religious activities. र तपाईले सोचिराख्नु भएको छ कि म चाहिँ अत्यन्त पुण्यवान छु, म धार्मिक व्यक्ति हुँ भनेर। And people also think like that when they when they drink their alcohol and when they take their meat, they're thinking, I'm a good person. जब मान्छेहरू पनि त्यस्तै गर्छन्, जब रक्सी खान्छन्, मासु खान्छन्, म त राम्रै मान्छे हुँ भनेर सोच्छन्। They don't think there's anything wrong in these activities. उनीहरूले यति पनि सोच्दैन यसमा केही गलत छ कि भनेर पनि सोच्दैनन्। So we invite them, go to the slaughterhouse, go and watch the animals being killed and tell me how you feel. Do you actually feel comfortable watching how they treat the animals, how they slaughter them? र त्यस्ता मासु खाने व्यक्तिहरूलाई त्यो कसाई खानामा पठाउनु पर्छ र हेर्न लगाउनु पर्छ कि जब ती पशुहरूलाई मारिन्छ, कष्ट दिइन्छ, के राम्रो लाग्छ? ओहो कस्तो राम्रो काम गरे जस्तो अनुभव हुन्छ त?
Of course, they put a nice wrappage on the meat when you go to the market, you go to the supermarket or so. They have it all nicely wrapped and packaged, and there it is. You don't think about what happened in the slaughterhouse. हेर जब मार्केटहरूमा चाहिँ त्यसलाई राम्रोसँग चाहिँ प्याकेट बनाएर राखेको हुन्छ, आकर्षक बनाएर र मान्छेहरूले त्यसलाई किन्छन् र यो सोच्दैनन् कि त्यो कसाईखानामा त्यो पशुलाई मार्ने बेलामा कति पीडा भएको थियो भनेर। You go into the restaurant and they make the restaurant look very nice, and they may have it all nicely decorated, and you're sitting at the nice table and you're thinking, oh, I'm just enjoying, and you have your chicken and whatever you eat in these places, and they think, oh, this is life, this is how people live. र सुन्दर भोजनालयहरू रेस्टुरेन्टहरू बनाएर राखेको हुन्छ र टेबल राम्रोसँग सिँगार गरेको हुन्छ, सबै सुन्दरसँग व्यवस्थित हुन्छ, राम्रो आरामदायी कुर्सीमा बसेर मान्छेहरू त्यो कुखुरालाई खान्छन् र सोध्छन् यो त ठिकै छ, यही त हो नि जिन्दगी भनेको यस्तै हो भनेर सोध्छन्। And the people who are brought up to be vegetarian, sometimes they lament that, oh, I wish I could also eat meat like all them. र जो व्यक्तिहरू चाहिँ सानैदेखि शाकाहारी रूपमा हुर्केका छन् उनीहरूलाई मनमा पछुतो हुन्छ कि ओहो म पनि मासु खाने भइदिए भए मैले खान पाउँथेँ होला के भनेर पछुतो लाग्छ उनीहरूलाई। I'm so unlucky. I was brought up in a religious family. म त कस्तो अभागी, म त धार्मिक परिवारमा जन्मिछु। And this is the situation in Kali Yuga. र कलियुगको यस्तो दुर्भाग्यपूर्ण अवस्था छ। People do not understand the real value of the human life. उनीहरूलाई वास्तवमा मनुष्य जीवनको मूल्यको बारेमा थाहा छैन। So we're trying to preach. We have to go out there. We have to be bold. And we have to confront these people and show them what is the real standard of life. त्यसैले हामीहरू प्रचार गर्ने क्रममा अत्यन्त साहसी हुनुपर्छ, जानुपर्छ र यी सत्यलाई तिनीहरूको सामनेमा प्रस्तुत गर्नुपर्छ। So many, we see these temples. Sometimes I went to this other temple, monkey temple it was. So many dogs and monkeys. र बाँदरहरूको मन्दिरमा मारा जानुभएको थियो अस्ति, त्यहाँ कति धेरै कुकुरहरू बाँदरहरू त्यहाँ थिए। I think there's many temples like that in Thailand also. They have many dogs always there because the monks, they will go and beg, and the monks go and beg and people will give them meat, and they will give them different things, but a lot of meat, and the monks will come back and whatever they don't eat they'll give to the dogs. So many dogs, they come and they live there at these temples. र यी साधुहरूले चाहिँ भिक्षा माग्न जानुहुन्छ र भिक्षा मागिसकेपछि चाहिँ उनीहरूलाई अनेक किसिमको चिजहरू त्यहाँ प्रदान गरिन्छ र त्यसपछि कहिले कसैले मासु पनि दिन्छन् र त्यो जुन खाँदैनन् उनीहरूले त्यो धेरै भएको चाहिँ त्यहाँ कुकुरहरूलाई दिने गरिन्छ र त्यसकारणले धेरै कुकुरहरू एकट्ठा भएका हुन्छन् त्यस्तो ठाउँमा। So we're trying to teach people, in Vrindavan and Mayapur we have also dogs, but our dogs there are vegetarian. वृन्दावन मायापुरमा कुकुरहरू पनि छन् तर ती कुकुरहरू चाहिँ शाकाहारी कुकुरहरू हुन्। And they're also happy dogs, they're healthy dogs. र तिनीहरू पनि खुसी र आनन्दित कुकुरहरू छन्। Hare Krishna. हरे कृष्ण। Okay, any questions? के प्रश्न छ? Yes. Speaking English? It's difficult for me. And in today's world, we see that the cows are raised
to send them to the slaughterhouses, and even when the milk is obtained, it is obtained in a violent way, and sometimes blood comes out along with it. So in this situation, can we use cow's milk for offering to Krishna, or some milk products like sweets and different things? Will Krishna accept those things? And also there is a concept of veganism. So what is your opinion about that? Yes, well, Lord Krishna lived in a village, and it was a village where the people raised cows, and all the cows were raised for milk production, and there was no question of slaughtering the cows. र भगवान् श्रीकृष्ण पनि यस्तो गाउँमा हुर्किनु भएको थियो जहाँ धेरै गाईहरू थिए र ती गाईहरूलाई चाहिँ दुधको उत्पादनको लागि प्रयोग गरिन्थ्यो र तिनीहरूलाई मार्ने भन्ने त कुनै सोच पनि हुन्थेन. So the vegan movement, you know, they say that we're not supposed to take milk, but we argue that if the cows are our own cows, and they're cared for and protected, and they're not slaughtered when they become old or dry, but they're allowed to die naturally, then that milk, that is ahimsa milk, and that milk can be accepted. त्यसै कारणले गर्दाखेरि जब गाईहरूलाई चाहिँ हामीले आफैले हुर्काएका छौँ, पालिरहेका छौँ र उनीहरूलाई वृद्ध भइसकेपछि दुध दिन छोडेपछि मारिँदैन भनेपछि तिनीहरू त्यस्ता गाईहरूबाट प्रेमपूर्वक निकालेको दुधलाई चाहिँ अहिंसा दुध भनिन्छ र त्यस्तो दुधलाई हामीहरूले प्रयोग गर्न सक्छौँ. But we don't like to take milk from commercial dairies where they will just simply keep the cow, and as soon as the cow is no longer productive, they will kill it. त्यसकारणले यस्तो पैसा कमाउनको लागि मात्र खोलेको डेरीहरूबाट चाहिँ हामीहरूले दुध लिँदैनौँ, किनकि उनीहरूले गाई त पाल्छन् तर गाई वृद्ध भएपछि त्यसलाई मारिदिन्छन्. So we do encourage the temple. It's very nice that you have your own herd of cows here. That's very good. We do it in here in Nepal and in India. Of course, it's common. Every temple will have their own herd of cows. त्यसकारणले भारतमा नेपालमा एकदमै राम्रो व्यवस्थापन छ कि हरेक मन्दिरसँग आफ्नो आफ्नै गाईहरू हुनुपर्छ. And the cows will be kept, and they'll have a natural life. They won't be slaughtered. Their lives will not be in danger. र त्यस्तो गाईहरूको चाहिँ अत्यन्त सुरक्षित जीवन हुन्छ, उनीहरूलाई मारिदैन र उनीहरू प्राकृतिक जीवन जिउन सक्छन्. So they give the milk it's used for the service of the deities. र जुन उहाँहरूले दुध दिनुहुन्छ त्यो चाहिँ भगवानको विग्रहको सेवामा लगाउन सकिन्छ. Milk with blood in it, of course, that's not very good. There's something wrong there. त्यसैले त्यो रगत मिसिएको दुध त राम्रो होइन, त्यसमा त केही न केही गलत छ. We say milk is the transformation of the blood of the cow. अवश्य पनि गोमाताको रगत नै दुध बनेर आउँछ. Srila Prabhupada explained, people eat meat, they like the taste of meat. मान्छेहरूले किन मासु खाइरहेका छन्, त्यसको स्वाद उनीहरूलाई मनपर्छ. But Prabhupada said, what they're enjoying is actually the taste of the blood. तर वास्तवमा उनीहरूले त्यो रगतको स्वादको आस्वादन गरिरहेछन्. So if you want to taste the blood naturally, then you drink the cow's milk. And the cow's milk is the transformation of the blood of the cow. त्यसैले त्यो रगतको प्राकृतिक रूपमा स्वादको आस्वादन गर्न चाहनुहुन्छ भने चाहिँ दुध पिउनु पर्छ, किनकि त्यो प्राकृतिक रूपमा नै त्यो रगत दुध बनेर आउँछ. And when you drink milk, just by drinking milk, you get pious activities. It's actually pious to drink the milk of the cow. र केवल दुध मात्र पिउनाले पनि तपाईलाई पुण्य प्राप्ति हुन्छ. गोमाताको दुध पिउनु भयो भने पुण्यको प्राप्ति हुन्छ. And that is why Lord Krishna himself took birth, or spent his childhood pastimes in the family of the cowherd people in Vrindavan to be with the cows. त्यसैले भगवान श्री कृष्णले वृन्दावनका गोठालाहरूको समाजमा बसेर गाईहरूलाई हुर्काउँदै आफ्नो जीविका यापन गर्नुभयो. All right. Something about the vegans. The vegans, yeah. Well, veganism, of course, we don't support it.
हामी यसलाई समर्थन गर्दैनौँ, We're not vegans. हामी भेगन होइन। It's popular, however. अहिले धेरै प्रचलित छ, So sometimes in our restaurants we will say we have vegan food. र कहिलेकाहीँ हाम्रो रेस्टुरेन्टहरूमा पनि यस्तो भेगन खानेकुरा पकाइन्छ। Right? Our food is, you could say, vegan. There's no violence. र हाम्रो भोजनलाई पनि भेगन भन्न सकिन्छ किनकि कुनै हिंसा हुँदैन त्यो भोजनमा। Because they don't want to use any dairy products. तिनीहरू त अझै गाईको कुनै पनि चिजलाई प्रयोग गर्न चाहँदैनन्। But we explain that our products are without violence. There's no violence, that these animals are taken care of nicely. तर हामी चाहिँ यो आश्वासन दिन्छौँ कि हामीहरूले जे पनि पकाउँदै यसमा कुनै किसिमको हिंसा मिसिएको छैन। जति पनि चिजहरू प्रयोग गरिन्छ त्यसमा कुनै जीवात्माहरूलाई दुःख दिँदैन। We agree with them in the sense that the cows are being exploited. They're not being treated properly. They're simply being used to give milk. हामीले केवल यो कुरामा यसमा सहमति जनाएका छौँ कि गोमाताहरूलाई उनीहरूले दुःख दिँदैनन्, केही समस्या हुँदैन, कष्ट दिँदैनन् भन्ने कुरा मात्र उनीहरूसँग मान्यता मिल्छ हाम्रो। But we can show to people how we use everything from the cow. We make toothpaste from the cow, we make soaps from the cow, we get so many medicines and different things for the liver and like that from the cow. र व्यक्तिहरूलाई हामीहरूले बुझाउँछौँ कि हामीहरूले गोमाताबाट अनेक किसिमका चिजहरू प्राप्त गर्न सक्छौँ। दाँत माज्ने मञ्जनदेखि लिएर साबुन, औषधिहरू, विभिन्न प्रकारका चिजहरू हामीले गाईबाट प्राप्त गर्न सक्छौँ। The mutra, the urine of the cow is very good for health. र गोमूत्र पनि स्वास्थ्यको लागि एकदमै राम्रो छ। And the stool is a valuable fuel for the villages. They use it for cooking. र गोबरलाई पनि गाउँहरूमा चाहिँ भोजन पकाउनका लागि इन्धनको रूपमा प्रयोग गर्न सकिन्छ। Actually, this whole planet belongs to the cows. वास्तवमा यो सम्पूर्ण लोक नै गोमाताहरूको हो। The presiding deity of this planet is Mother Bhumi in the form of a cow, showing us that this planet is actually meant for the cows. And the cows, they're a domestic animal. They need us to care for them. We need the cows and the cows need us. त यो पृथ्वी नै एउटा पृथ्वी माता स्वयं नै गोमाताको रूपमा हुनुहुन्छ। त्यसको अर्थ यो सम्पूर्ण लोक नै गोमाताहरूकै लागि हो भन्ने कुरा पनि जान्न सकिन्छ। त्यसैले मनुष्यहरूलाई जीवित रहनका लागि गोमाताहरूको आवश्यकता पर्छ र गोमाताहरूलाई मनुष्यहरूले संरक्षण गरेर राख्नुपर्छ। The cows not only provide milk, which is valuable, can be made into yogurt and cheese and ghee, but we also, from the milk we make ghee, and ghee is very necessary for performing sacrifice, and sacrifice is very important. र त्यो गोमाताको दुधबाट दही, पनिर, चिज इत्यादि चिज त बन्छ नै, साथसाथै त्यो दुधबाट घिउको पनि निर्माण हुन्छ, जुन घिउ चाहिँ यज्ञ गर्नको लागि आवश्यक पर्छ र यज्ञले गर्दा मानिसहरू सन्तुष्ट रहन सक्छन् जीवनमा। So we're trying to teach people how to use the cow, how to use everything from the cow for the benefit of the body. त्यसैले हामीले गोमातालाई कसरी सेवा गर्ने र गोमाताका चिजहरूलाई हाम्रो शरीरको फाइदाका लागि कसरी प्रयोग गर्न सकिन्छ भन्ने सिकाउँछौँ। And just by keeping the cows, the whole atmosphere can become purified and sanctified. र केवल गोमातालाई राख्नाले मात्र पनि सम्पूर्ण वातावरण नै अत्यन्त शुद्ध र पवित्र बन्दै जान्छ। They had there was one prison where some of the prisoners were known to be very violent. They'd committed crimes which were very violent and had been put into prison. But some of these prisoners, they were sent to work in the Goshala to take care of the cows. And by working in the Goshala, over a course of time, they changed and their whole nature changed. They became actually gentle and peaceful people, whereas before they were very violent. But just by being with the cows and serving the cows, they changed. एउटा यस्तो कारागार जेल थियो जहाँ चाहिँ अत्यन्तै हिंसक किसिमका
अरूको मान्छेलाई मार्ने यस्ता किसिमका व्यक्तिहरूलाई कैदी बनाएर राखिएको छ र त्यस्ता व्यक्तिहरूलाई चाहिँ त्यहाँ जेलमा काम गर्ने पर्छ। त्यो कामको ठाउँमा चाहिँ उनीहरूलाई गौशालामा गएर गोमाताको सेवा गर्नुपर्ने काम हराइएको थियो र बिस्तारै त्यो गोमाताको सेवा गर्दा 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 उनीहरूमा राम्रो स्वभाव वृद्धि हुँदै गयो र उनीहरू अत्यन्त शान्त विनम्र हुँदै गए र उनीहरूले हत्या हिंसालाई छोड्न सके। केवल केले गर्दा त गोमाताको सेवा गर्नाले उनीहरूको जीवनमा त्यस्तो परिवर्तन आयो। Modern people, growing up in a city, young children and so on, they don't realize where milk comes from. They think milk is something like Coca-Cola or some soft drink made in a factory. They don't realize milk is actually coming from the cow. र आधुनिक सहरमा हुर्किने बच्चा बच्चीहरूलाई जानकारी हुँदैन कि दुध कहाँबाट आउँछ भनेर। उनीहरूले सोच्छन् कि त्यो कोको कोला जस्तै बोतलमा दुध आउँछ, हामीले बजारमा गएर किन्ने हो भनेर सोच्छन्। तर वास्तवमा चाहिँ गोमाताबाट आइरहेको छ भन्ने तथ्यलाई उनीहरूले जानेकै हुँदैनन्। So the cow is our mother and we have to care for her, and she also cares for us by giving her milk. त्यसैले गाई त हाम्रो आमा हुनुहुन्छ, त्यसैले हामीले उहाँलाई रेखदेख गर्नुपर्छ, पाल्नुपर्छ र उहाँले पनि हाम्रो रेखदेख गर्नुहुन्छ हामीलाई दुध दिएर। Okay. हरे कृष्ण। Hare Krishna. Yes. As devotees, we should not have any desires, but still after sometimes practicing Krishna consciousness, we are desireless, but still we haven't developed prema. We don't have the eyes to love God. 还有很深经历的一些物质欲望，问题是不知道需要清除掉。问题是什么？是不是还有？So does that means that we still have some desire in our heart, that we should eliminate those desire that is deep rooted in our heart? माताजीको प्रश्न रहेको छ कि कृष्ण भावनामृतको अभ्यास गर्दै गएपछि बिस्तारै हाम्रा सबै इच्छाहरू मर्नुपर्ने हो र त्यसपछि हामीले कृष्ण प्रेम प्राप्त गर्ने हो भन्ने हामीलाई अनुभव छ। तर वास्तवमा कयौं वर्ष भक्तिको अभ्यास गरिसक्दाखेरि पनि हाम्रो मनमा ती इच्छाहरू अझै मरेको छैन या भगवत प्रेम प्राप्त गरिसकेका छैनौँ। त्यसकारणले त्यो सम्पूर्ण इच्छाहरूलाई कसरी मारेर हामीले भगवत प्रेम प्राप्त गर्न सक्छौँ त? Yeah, well, these desires, these are anarthas. These are the unwanted things, the dirty things in the heart. And we have to clean the heart by chanting the holy name and by engaging in devotional service. Then all these desires will be removed. त यी अनिच्छित इच्छाहरूलाई अनर्थ भनिन्छ र यस्ता चिजहरू नै हृदयभित्रका फोहोरहरू हुन्। जति हामी भगवानको नाम जप गर्दै जान्छौँ, भक्तिमय सेवामा संलग्न हुँदै जान्छौँ, त्यति हाम्रो हृदय सफा हुँदै जान्छ र इच्छाहरू मर्दै जान्छन्। If desires are still coming up, means we have not fully pulled out all the material desires. We still have some weeds growing there. त अझै इच्छाहरू आइरहेका छन्, यसको मतलब हामीले राम्रोसँग सफाई गरिसकेका छैनौँ, ती झारहरूलाई गोडिसकेका छैनौँ, त्यसकारणले गर्दा इच्छाहरू जागृत भइरहेका छन्। So sometimes devotees even practicing Krishna consciousness for many years, sometimes still the material desire can come up. त्यसैले कयौं वर्ष कृष्ण भावनामृतको अभ्यास गरिसकेका भक्तहरूको हृदयभित्र पनि यस्ता भौतिक इच्छाहरू आउन सक्छन्। We're watering the seed of devotion, and so we're doing the hearing and chanting, we're watering the seed, but the weeds also grow, and we have to regularly pull out the weeds. We have to always be observant to watch out for the anarthas, how they can grow back again. त भक्तिमय सेवाको अभ्यास गर्दै जाँदाखेरि हामीले भक्तिलतालाई त पानी हालिरहेका हुन्छौँ, त्यो सँगसँगै अनेक किसिमका झारहरू पनि उम्रिरहेका हुन्छन्। ती झारहरूलाई उखालेन भनेदेखि चाहिँ हामीले जति पानी हाले पनि सबै झारले खाइदिन्छ। Is that your question, Radhapriya? Okay. Okay. Hare Krishna, Srimad Bhagavatam ki